भाइले आज यसको जवाफ यही नै दिने हो भने पनि ठिकै छ भाइ, बिस्कुट तपाईँले पठाउन जान सक्छन्, होइन भने अब म कुरा अगाडि बढाउँदै जान्छु मेरो कुरा। भाइ आफ्नो हिसाबले काम गर्दै गर्छ, भाइ कुरा गर्नुहोस् अहिले उहाँले भन्नु पर्दैन, किनभने यो डिस्टर्बमा उहाँको माइन्ड नखुल्न सक्छ। उहाँले कति पेज हो त्यो पेज चाहिँ नि उहाँलाई फोन गरेर बताइदिए हुन्छ, होइन म फोन नम्बर दिउँला है। अझै अझै वरि नहौँ, यो प्रेजेन्टेसन हेरेर जाउँ, किनभने नेपालमा हामीभन्दा ठुलो अहिले अहिलेको स्थितिमा यो विज्ञहरूको अगाडि कोही छ जस्तो मलाई लाग्दैन। त्यस कारण यो प्रेजेन्टेसन सुनौ, यसमा कार्यक्रमहरू तिन चार घन्टा पछि भाइले भाइले भनेपछि हामी रेडी हुने, केही फरक पर्दैन। उसले अब इरिटेट नगरौँ, हामीले केही पनि यो सम्बन्धी कुरै नगरौँ अहिले। अब मैले माइन्ड पावर सम्बन्धी खासमा म विश्वमा अहिले चाहिँ अमेरिका कसरी के भने युट्युबमा हेर्नुपर्छ, होइन किनभने राम्रो भनेर अर्काले कसैले गरेको छ भने यी भाइले 21 वर्षको उमेरमा गरेको कसरी देखाओस् न, सक्छ कसरी देखाउँछ। त्यो गर्नुभन्दा पहिले उनको काम गरेर हेरिदिनु पऱ्यो नि। त्यो मेन्टालिटी एकदमै गरिब मेन्टालिटी छ कि नेपालीहरूको। त्यहाँमाथि त पत्रकारहरू त झन् त्यो अर्कालाई विरोध गर्यो भन्नु हुन्छ नि हाइलाइट हुन्छ भनेर आजको त्यो नै भइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि आज चाहिँ यो स्थितिमा अब यत्रो इन्भेन्सन भएको मैले भन्न सकिनँ। आज यस्तो गोइङ डेट जुन 20 लाख पार्ट पुर्जा जोडेर 7 to 7 बनिसकेका छ, प्रत्येक सिटमा यस्तै आइप्याड हुन्छ, जुन फिल्म हेर्नु मलाई हेरेर जान सकिन्छ। यस्तै एजमा एउटा नेपालीको बच्चाले यत्रो इन्भेन्सन कसरी गर्यो होला जस्तो लाग्छ। टाइटल ल लक्ष्य नै सेम हाल्नु है, हिजो देखिरहेको थियो हजुरहरूलाई फिसलमा। आज के थियो अलिकति बताइदिनु न, एकदम फोटोमा मात्र एकदम फोटो हजुर अलिक लाउड बोलिदिनु त्यही सम्बन्धी भनौँ न, अब के हो कस्तो त्यही सम्बन्धी भनेपछि बुद्धिजीवी चाहिँ आज भेटघाट भयो, धेरै इन्जिनियरिङ मान्छेहरूसँग स्कलरहरू हुनुहुन्थ्यो होइन हजुर, एकदम ठुल्ठुलो मान्छेहरूसँग भेटघाट हजुर अब सबै अब जानु
भनेपछि कस्तो भयो आजको खास कार्यक्रमभित्र? तपाईँले पुस्तक पनि पढ्नु भएको थियो, त्यसको एन्सर चाहिँ एकैछिन भन्नु भन्नुहुन्छ भन्नुभएको थियो, अलिकति त्यो बताइदिन्न आम दर्शकहरूलाई, अलिकति क्लियर जिज्ञासा पनि हुन्छ। ए ओके, त्यो कस्तो भनेपछि एउटा किताब पढ्न चाहिँ मलाई 4-5 मिनट मात्र लाग्छ होइन, मेरो 26 वर्षको फर्मुला छ नि त, त्यो फर्मुला चाहिँ मैले अब क्याच गर्न चाहिँ त्यही 2-3 घन्टा लाग्छ भनेको, अनि हाम्रो नासाबाट सर आउनु भएको थियो नि, त्यहाँसम्म चाहिँ अहिले पढ्दैन हजुरले, अब हामी कुनै दिन अर्को प्रोग्राम राख्छौँ त्यसमा चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, केही समय पर्खिनुहोस् र हजुरहरूलाई पनि सिकाउँछु पत्रकारमा। तर थोरै मलाई के लाग्छ भनेपछि हिजो दुःख कुरा है, रिपोर्टर्स कलममा पनि हजुरहरू अब तल माथि गर्नुभएको थियो, त्यहाँभित्रै एउटै भित्र एउटा र बाहिर टाइटल एउटा गर्नुभएको थियो, त्यसमा पनि मान्छेहरू अर्कै हुन्छ नि त, बुझ्ने मान्छेहरूले त कमेन्टमा पनि नेगेटिभ पत्रकारले नै भनिरहेको छ होइन, पत्रकारको सट्टा पर्तुगार पनि भनिरहेको छ, हजुर आफै बुझिदिनुहोस् र पोजिटिभ गर्नुहोस्, किनकि चौथो अङ्ग हो पत्रकार भनेको होइन त, नेपालको चौथो अङ्ग हो, चौथो अङ्गै अनुसारले काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो साथ हुनेछ, तपाईँको मेरो साथ होस्, त्यति नै धन्यवाद। अनि भनेपछि जुन रिपोर्ट क्लबमा भएको कार्यक्रमले चाहिँ तपाईँहरूलाई अलिकति चित्त दुखाएको जस्तो, भाग्य नेपाली चाहिँ रुँदै आएको जस्तो चाहिँ देखामा अलिकति यो विषयमा चाहिँ अलिकति के भनेको भने, अब म पनि लगभग लामै समय सञ्चार क्षेत्रमा काम गरेको मान्छे हो, त्यो दिन अब त्यो के भने विजय भाइले पनि अलिकति भन्दिन चाहिँ 5-7 कार्यक्रम चाहिँ धेरैवटा गरेको थियो होइन, त्यो दिन पनि उसलाई चाहिँ किनभने 10 मिनट सम्मान गर्न मात्रै भनेर बोलाइएको थियो होइन, अब ऊ पनि प्रिपेयर भएर आउँथ्यो, उसले जुन किताब ल्याए पनि गर्न सक्थ्यो, उसले चाइनिज नेपाली हिन्दी जुन सुकै ल्याए पनि उसले गर्न सक्थ्यो, हामी यहाँ पनि टेस्ट गरेको छौँ, 20 टेस्ट गरेका छौँ, किनभने उसको रेकर्डको गर्ने बेलामा पनि हामीले त्यतिकै भेरिफाई अन्तर्राष्ट्रिय जगतले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ नहेरिकन उसले गर्न सक्दैन होइन, त्यो सबै गर्थ्यो। तर त्यो दिन के भयो भने अब जस्तै सञ्चारकर्मीभन्दा पनि बढी चाहिँ किनभने आउट मान्छेहरूले आएर सोध्ने क्वेसन्स होइन, यो गर त्यो गर भन्ने होइन, अलिकति त्यो सोध्ने पनि तरिका हुन्छ, अलिकति भन्ने पनि अलिक टाइम पनि हुनु पऱ्यो, उसको के छ ऊ मेन्टालिटी होइन, ऊ त्यो दिनै 10 कार्यक्रम गरेर आएको थियो होइन, सो 10 देखाएको देखाएर त अहिले पनि अब हामी चाहिँ 100 पत्रकारज्यूहरूलाई राखेर हामीले डेमो गराउने भन्ने तयारी गरिरहेको छौँ, तपाईँहरू जुन किताब लिएर आए पनि हुन्छ, यसो कुनै शङ्का छैन, उसले गरिरहेको छ, त्यसैको हामीले गरिरहेको छौँ, अब कुनै अहिले यो अलिकति कोरोना हल्का सामने भएपछि हामी विजय भाइलाई ल्याएर तपाईँहरूले जुन लागेको छ होइन होइन होला के होला भने चाहिँ तपाईँहरू आफै लिएर आउनु, चाइनिज लिएर आउनु क्लियर हुन्छ, क्लियरै हुन्छ, सँगै मान्नु पर्दैन, सँगै मान्नु पर्दैन, आम दर्शकले क्लियर हुन्छ र ढुक्काले बसे हुन्छ। विजयजी चाहिँ त्यो दिन भेट्न मात्रै जानुभएको थियो, भेट्न मात्रै हुन्छ सम्मानको लागि भनेर बोलाएको भयो, घटना अलिकति तोडमोड भयो, अलिकति घटना तोडमोड भएको मात्रै हो, तर के भने अब वास्तविक किनभने अब रियल कुरा फेक भने ऊ गर गर्ने कुरा होइन, रियल कुरा हो, रियल कुरा आउँछ, तपाईँहरू केही समय अलिकति पर्खिदिनु भएदेखि र अलिकति उहाँलाई उसलाई पनि हौसला भएदेखि अझै तपाईँहरूले ल्याएकै किताब गर्छ, उसले कहीँबाट पढेको ओढेको पर्दैन, तपाईँहरू जुन लिएर आउनु चाइनिज कोरियन हिन्दी सबै लिएर आउनुहोस्, किनभने लिएर आउनुहोस् होइन, ऊ गरिदिन्छ, किन चेक गर्ने बेलामा मैले तपाईँहरू लिएर आउनुहोस्, हामी लिएर आउँदैनौँ क्या, तपाईँहरू लिएर आउनुहोस्, क्लियर हुन्छ, तपाईँले पढ्नुभएकै छैन त्यो कुरो चाहिँ तपाईँले कसरी चाहिँ पढ्नु मतलब स्मरण गर्न सक्नुहुन्छ, त्यो फर्मुलाको माध्यमबाट नै सकिन्छ। हामी आजको कुरा गर्छौँ थोरै, त्यो कुरा चाहिँ आज तपाईँले पुस्तक पढ्नुभयो त्यसको एन्सर चाहिँ तपाईँले कति बेला दिनुहुन्छ? अब उहाँहरूले कति फोन गर्नुहुन्छ म त्यतिकै दिइदिन्छ, भनेपछि फोनबाट दिनु मेमोराइज भइसक्यो सबै फोल्डर, अहिले चाहिँ प्रिपेयर हुनुहुन्न? अब चाहिँ म रुममै गरेर प्रिपेयर गर्छु, त्यो कुरा अहिले अघि 2 अगाडि पढेको कुरा चाहिँ तपाईँले त्यो अझै मेन्टलमा राख्नुहुन्छ त्यो कुरा चाहिँ? त्यतिखेर चाहिँ प्रोग्राम थियो नि त, त्यतिखेर म त्यो नै मेरो ध्यान नै त्यतातिर गइरहेको थियो, अब किताब चाहिँ किताब चाहिँदैन, अब त्यहाँ घरमा गएर मैले प्रिपेयर गरेपछि 2 अनि चाहिँ मैले लास्टमा हामी लगभग भाग्य नपाने चाहिँ रुँदै चाहिँ गए विजय साईलाई भेट्न भन्ने कुरा, त्यो टाइटल पत्रकारकै दोष हो, भाग्य नपानेजीलाई दोष दिनुहुन्छ तपाईँ? उहाँलाई म दोष दिँदैन होइन, दोष भने म रोगै हो, नरोग पनि भन्दै राख्छु, एकदमै रोग पत्रकारकै त्यो हो सबैभन्दा दोष त है, किनभने टाइटल भित्र देख्छ, विजय भाग्यो तर भिडियोमा त रोगको देख्न सक्दैनौँ नि, यहाँ यो लकडाउनको समय ऊ गाउँमा थियो, अनि यो लकडाउनको बिचमा चाहिँ के भनेर आयो भन्दाखेरि 3 अगाडि चाहिँ रेकर्ड राखेको विजय कता लुक्यो त होइन, यस्तो जब आइसक्यो नि मिडियामा, यो आइसकेपछि मात्रै उसलाई मैले गाउँबाट यहाँ बोलाएको, म यहीँ थिएँ है, अनि त्यसपछि किन लुक्नु त, आफूसँग क्षमता छ भनेपछि किन लुकेर बस्नु होइन, अनि त्यो उसको लागि मैले लकडाउनमा एप्लाउनु, लकडाउनको समयमा एप्लाउनलाई पनि डर थिएन, अहिले चाहिँ अलिकति जुन विजयजी चाहिँ अलिकति मिडियादेखि चाहिँ तर्किएको जस्तो अलिक डराउनु भयो, मिडियासँग अहिले भेट्नुपर्ने छ त्यस्तो पनि हो, र एउटा चाहिँ मलाई पत्रकारसँग अहिले यस्तो के पनि थिएन, म त्यो न पहिला म पत्रकार हाम्रै मान्छे पनि है, 50% पत्रकार
कुरा सबै मनले भन्न खोजेको होइन, किनभने राम्रो मान्छेहरूलाई माथि उस्काउन दिँदैन रहेछ पत्रकारहरूले नै है, तर अबदेखि चाहिँ पत्रकार राम्रो टाइटल लेखिदिनुहोस्, भित्र जे छ जस्तै सत्य त्यही बाहिर निकालिदिनुहोस्, अरू केही पनि भन्दैन पत्रकारहरूलाई। धन्यवाद। तपाईँले केही समयमा सबै कुरा क्लियर हजुर एकदम एकछिन म अब रिपोर्ट छ यो रिपोर्टर्स कलममै गएर म प्रत्यक्ष ध्यान दिएर देखाउँछु है त केही समय गएर दुःख हुनुहोस् है। थ्याङ्क यू।